वर्तमानमा आरएसएस जस्ता हिन्दुत्ववादी संगठन भारतका आदिवासी जनजातिहरूको हिन्दूकरण गर्ने राजनैतिक एजेन्डा अनुसार रामायण, महाभारत र पुराण कथाहरूका किराँत, शबरी, हिडिम्ब, हिडिम्बा, एकलव्य इत्यादि पात्रहरूलाई उनीहरूका पूर्वज बताउने प्रोपेगण्डाको रूपमा गर्छन्। किराँत शब्दको विशेष प्रयोग पूर्वोत्तर भारतका नागा, मिजो, गारो, खासी, जैन्तिया, मिकिर, लुसाई, कुकी, अबोर, मिश्मी, मोम्बा, बोडो इत्यादि जातिहरूलाई सनातन हिन्दू धर्मको अभिन्न अंग बताउनका लागि गरिन्छ। यस मनसायका लेखहरू आरएसएस का पत्रिकाहरू र वेबसाइटहरूमा पाउनुहुनेछ। उदाहरण स्वरूप यहाँ म ओप इन्डिया नामको वेबसाइट खोलेर देखाउने छु। वेद, रामायण, महाभारत के भारतीय परंपराओं वाले उत्तर पूर्व को अंग्रेजों ने कैसे बनाया बर्बर और क्रूर। यहाँ उत्तर पूर्व को तात्पर्य मेघालय, मिजोरम, मणिपुर, नागालैंड, त्रिपुरा र अरुणाचल प्रदेश हो। उत्तर पूर्व का राज्यहरूका प्रकृति पूजक आदिवासीहरू विशेष गरेर मेघालय, मिजोरम, मणिपुर, नागालैंड र त्रिपुराका प्रकृति पूजक आदिवासीहरू जो हजारौं वर्षदेखि भारतीय परम्पराहरूलाई अनुसरण गर्दै आइरहेका छन्। अंग्रेजहरूले तिनीहरूको ईसाईकरण गरेर पृथकतावादी विद्रोही बनाए भन्ने यस शीर्षकको अर्थ हो। यस लेखमा भएको विचारलाई म नेपालीमा व्याख्या गर्नेछु। भारत विविध किसिमको भौगोलिक बनोट र संस्कृतिहरूको अद्भुत मिश्रणबाट बनेको देश हो। तर यही विविधतामाथि प्रश्न खडा गरेर पूर्वोत्तर क्षेत्रका आसाम, अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड र त्रिपुरामा पृथकतावादको बीजारोपण गरिएका हुन्छन्। यहाँ भनेको छ, प्राचीन ग्रन्थहरूमा भारतका पूर्वका पर्वत उपत्यकाहरू एवं कन्दराहरूमा निवास गर्नेहरूलाई किराँतको संज्ञा दिएको हो। किराँत शब्द संस्कृतको कुविक्षिपे धातुबाट बनेको हो। पर्वत र कन्दराका मानिसहरू टेढो बाङ्गो हिँड्नाले उनीहरूलाई प्राचीन शास्त्रहरूमा किराँत भनेर वर्णन गरेका थिए। यहाँनिर यजुर्वेदको गुहाभ्या किरातम भन्ने मन्त्रको उदाहरण दिएको छ। यहाँनिर अथर्ववेदको कैरातिका कुमारिका भन्ने मन्त्रको उदाहरण दिएको छ। यहाँनिर शतपथ ब्राह्मण, पञ्चविंश ब्राह्मण र मनुस्मृतिको उदाहरण दिएर भारतका पूर्वमा बसोबास गर्ने आदिवासी जनसमुदायलाई किराँत भनेका हुन्, जसलाई गुण र कर्म बमोजिम क्षत्रियको दर्जा दिएको छ भनेको छ। यहाँ भनेको छ, रामायण के किष्किंधा कांड में जब राम सीता को खोज रहे हैं तब वे किरातों से भी मिलते हैं। कथा अनुसार सीतालाई दक्षिण दिशाको लंकाको राजा रावणले अपहरण गर्छ। रामले किष्किंधा राज्यका वानरहरूलाई किरातहरूको भूमिमा गएर सीताको खोज गर्नु भन्छ। किष्किंधा आजको कर्नाटक हो भन्ने मानिन्छ। अतः रामले भनेको किरातहरूको भूमि पूर्वोत्तर भारत नभएर दक्षिण भारत हो। यहाँनिर महाभारतको सभा पर्वको उदाहरण दिएर पुण्ड्र देशको राजा पोण्ड्रक, जो स्वयंलाई वासुदेव भन्दथे, त्यसको अधीनमा किराँत भूमि रहेको थियो भनेको छ। पोण्ड्रकको पुण्ड्र देश बंगाल र बंगलादेश क्षेत्रमा रहेको थियो भन्ने मानिन्छ। यसर्थ महाभारतमा वर्णित पोण्ड्रकको अधीन रहेको किराँत भूमि बंगाल र बंगलादेशमा अवस्थित वन जंगल क्षेत्र हो। यसले पूर्वोत्तर भारतका पहाडहरू किराँतहरूको भूमि हो भन्ने भनाइलाई गलत ठहर गर्छ। यहाँनिर विष्णु पुराणको उदाहरण दिएर प्रागज्योतिषपुर यानी आसामको चर्चा गरेको छ। यहाँनिर ब्रह्म पुराणको पूर्वे किरातः यस्यान्ते पश्चिमे यवन स्थितः श्लोकको उदाहरण दिएर आसामका पहाडहरूका आदिवासीहरू नै किरात हुन् भनेको छ। यहाँ लेखेको छ, शास्त्रीय प्रमाणों के अनुसार इन किरात जन समुदाय द्वारा शासित प्रदेश प्रागज्योतिष और कालांतर में कामरूप कहलाता था, जिसका वर्णन शतपथ ब्राह्मण, रामायण तथा महाभारत में उपलब्ध होता है। उक्त शास्त्रहरूले भगदत्तलाई प्रागज्योतिषपुरको राजा बताएको छ। भगदत्तलाई शास्त्रहरूले असुर जातिको बताएको छ, अर्थात प्रागज्योतिषपुर किरात जनसमुदायद्वारा होइन, अपितु असुर जातिका राजाहरूद्वारा शासित थिए।
यहाँ लेखेको छ, रामायण में किष्किंधा कांड में राम जब सीता को खोज रहे हैं तब उस प्रसंग में प्राग ज्योतिषपुर का उल्लेख मिलता है। किष्किंधा कांड में रामले वानरहरूलाई प्राग ज्योतिषपुरतिर होइन अपितु किष्किंधा राज्यमा बसोबास गर्ने किराँतहरूको भूमिमा गएर सीताको खोज गर्नु भन्छ। यहाँनिर महाभारतको सभा पर्वको अर्जुन र किराँत वेशधारी शिव बीचको युद्धको उदाहरण दिएर यो युद्ध प्राग ज्योतिषपुर यानी आसाममा भएको हो भनेर पूर्वी भारतका मंगोलॉइड जातिहरूलाई किराँत भनेको छ। यहाँनिर रामायण महाभारत र पुराण कथाहरूलाई ऐतिहासिक तथ्य मान्दै आज पनि पूर्वोत्तर भारतका आदिवासीहरू स्वयंलाई किराँतहरूका वंशज मान्छन् भनेको छ। उदाहरणको रूपमा अरुणाञ्चल प्रदेशको मिश्मी आदिवासी स्वयंलाई कृष्णको पटरानी रुक्मिणीको वंशज मान्छन् भनेको छ। तर धार्मिक मान्यता अनुसार रुक्मिणी विदर्भको अर्थात महाराष्ट्रको आर्य जातिको भोजवंशीय राजा भीष्मक की छोरी थी। यहाँनिर भनेको छ, अद्यतन मेघालय की खासी पहाड़ी में रहने वाले जन समुदाय आज भी तीरंदाजी में प्रवीण हैं और वे तीरंदाजी करते समय यह अंगूठे का प्रयोग नहीं करता क्योंकि उनका विश्वास है कि उनके पूर्वज ने अपना दाहिना अंगूठा गुरु दक्षिणा में दे दिया था, इसीलिए तीर चलाते समय अंगूठे का उपयोग नहीं करना चाहिए। यहाँ महाभारत को एकलव्य को कथा को चर्चा गरेको हो। मान्यता अनुसार एकलव्य को संबंध मंगोलॉइड नस्ल को खासी जातिसँग होइन अपितु भील जातिसँग थियो। केही मानिसहरू एकलव्यलाई निषाद जातिसँग पनि सम्बन्धित गरेर हेर्छन्। यहाँ भनेको छ, इसी प्रकार नागालैंड के दीमापुर में रहने वाले दिमासा जन समुदाय खुद को भीम की पत्नी हिडिंबा का वंशज मानता है। महाभारत कथा अनुसार हिडिंबा काम्याक वन को राक्षस राजा हिडिंब की बहिनी थी। भीमले हिडिंबलाई मारेर हिडिंबासँग प्रेम विवाह गर्छ। हिडिंबाबाट भीमको घटोत्कच नामको छोरा हुन्छ। मान्यता अनुसार राक्षस राजा हिडिंबको काम्याक वन जसलाई महादैत्य वन पनि भनिन्छ पूर्वोत्तर भारतमा होइन पश्चिम भारतको कुरु राज्यमा थियो। यसले असम र नागाल्यान्डमा बसोबास गर्ने दिमासा आदिवासी हिडिंबाका वंशज हुन् भन्ने भनाइलाई झुठो ठहर गर्छ। यहाँनिर भनेको छ, आसामको बोडो आदिवासी स्वयंलाई ब्रह्माको वंशज र कार्बी आदिवासी यानी मिकिर आदिवासी स्वयंलाई सुग्रीवको वंशज मान्छन्। रामायण अनुसार रामले किष्किंधा राज्यको वानर राजा बालीलाई मारेर उनको भाइ सुग्रीवलाई किष्किंधाको राजा बनाउँछ। मान्यता अनुसार किष्किंधा आजको कर्नाटक राज्यमा रहेको थियो। यसले पूर्वी भारतको कार्बी आदिवासी सुग्रीवका वंशज हुन् भन्ने भनाइलाई गलत साबित गर्छ। यहाँ भनेको छ, महाभारत काल में पूर्वोत्तर के राजवंशों के साथ वैवाहिक संबंधों का स्पष्ट उल्लेख मिलता है। नागालैंड में नगा कन्या उलुपी से अर्जुन ने विवाह किया था। महाभारत र विष्णु पुराण अनुसार उलुपी आर्य मूल को एरावत वंशी नाग राजा कौरव्य की छोरी थी। यसर्थ यस काल्पनिक नाग जातिलाई मंगोलॉइड नस्ल को नागा जातिसँग जोडेर नाग कन्या उलुपी नागा जाति की थी भन्नु उल्लू बनाउनु बाहेक केही होइन। यहाँ भनेको छ, अर्जुन की दूसरी पत्नी चित्रांगदा को मणिपुर के ही मैतेई समाज का माना जाता है। यो पनि बनावटी कुरा मात्र हो। मणिपुरमा मुख्य रूपले मैतेई, कुकी र नागा जातिहरूको बसोबास रहेको छ। यी सबै भोट बर्मेली भाषा परिवारका भाषा बोल्ने मंगोलॉइड नस्लका जातिहरू हुन्। मैतेईहरू वास्तवमा मणिपुरका आदिवासी हुन्, तर उनीहरू मणिपुरका डोमिनेटेड हिन्दू समुदाय हुनाले संविधानले आदिवासीको दर्जा दिएको छैन। 18औं शताब्दी भन्दा अघि न त मैतेईहरू हिन्दू थिए र न त मणिपुरलाई मणिपुर भनिने थियो। 18औं शताब्दी भन्दा अघि मणिपुरलाई काङ लिपाक वा मैतेई लिपाक वा सन्ना लिपाक वा पाइरीलाम वा टिल्ली कोङटोङ भनिने थियो। मैतेईहरू आफ्नो मौलिक बहुदेववादी जातीय धर्म जसलाई सनमाही भनिन्छ मान्दथे। 12औं शताब्दीमा मणिपुरमा मैतेई राज्यको विकास भएको मानिन्छ।
सन् 1697 में चराइरोंगबा मणिपुर का राजा बने। सन् 1707 में चराइरोंगबाले शान्तिदास अधिकारी र गुरु गोपाल दास नामका वैष्णवपन्थी साधुहरूको प्रभावमा आएर आफ्नो मौलिक सनमाही धर्म परित्याग गर्दै वैष्णवपन्थी हिन्दू धर्म अपनाए। हिन्दू धर्म अपनाएपछि चराइरोंगबाले आफ्नो नाम पीताम्बर राखे। त्यही वर्ष पीताम्बर चराइरोंगबाको मृत्यु भयो। सन् 1707 में उनको छोरा पामहिबा राजा बने। पामहिबाले जोर जबरजस्ती मैतेईहरूलाई धर्मान्तरण गर्ने कार्य गर्न थाले। उनले मैतेई मन्दिरहरू नष्ट गर्ने र धार्मिक ग्रन्थहरू जलाउने कार्य गर्न थाले। चारैतिरबाट 90% पहाडी भूभागको बीचमा 10% इम्फाल उपत्यका रहेको मैतेई राज्य काङ्गलिपाकको पाहिम्बाले नाम परिवर्तन गरेर संस्कृतमा मणिपुर राखे, जसको अर्थ हो रत्न जस्तो भूमि। पाहिम्बाले आफ्नो नाम परिवर्तन गरेर उर्दू नाम गरीब नवाज राखे। कालान्तरमा मैतेईहरू ब्राह्मण समान कर्मकाण्ड गर्ने मैतेई बामनको रूपमा चिनिन थाले। महाभारतको अश्वमेधिक पर्वको 79 अध्याय यानी 79औं अध्यायमा अर्जुन र वज्रवाहन युद्ध प्रसंगमा मणिपुर राज्यको उल्लेख यस प्रकार छ। अर्जुन और वज्रवाहन का युद्ध और अर्जुन की मृत्यु। यहाँ संस्कृत में मणिपुरेश्वरम लेखेको छ। यहाँ हिन्दी में मणिपुर उल्था गरेको छ। कथा अनुसार वनवास सिद्धिएर पाण्डवहरू हस्तिनापुर फर्किन्छ। 5 पाण्डवहरूले पालै पालो 1 वर्षसम्म आफ्नो साझा पत्नी द्रौपदीसँग बिताउने शर्त हुन्छ। युधिष्ठिरको पालोमा अर्जुन यस शर्तलाई भंग गर्दै द्रौपदीको शैयामा पुग्छ। दण्ड स्वरूप अर्जुन 12 वर्षको वनवासमा जानु पर्छ। वनवासको बेला नागलोकमा पुगेर अर्जुनले नाग कन्या उलुपीसँग विवाह गर्छ। त्यसपछि मणिपुर राज्यमा पुगेर त्यहाँको नागराजा चित्रवाहनकी छोरी चित्राङ्गदासँग प्रेम विवाह गर्छ। यस प्रकार अर्जुन द्रौपदी, कृष्णकी बहिनी सुभद्रा, उलुपी र चित्राङ्गदा गरेर 4 पत्नीको स्वामी बन्छ। चित्राङ्गदाबाट अर्जुनको वज्रवाहन नामको एक पुत्र हुन्छ, जो चित्रवाहनको मृत्यु पश्चात मणिपुरको राजा बन्छ। एक पटक अर्जुन हस्तिनापुरबाट मणिपुरको भ्रमणमा जान्छ। स्वागतको बेलामा मान सम्मानलाई लिएर वज्रवाहन र अर्जुन बीच युद्ध हुन्छ। वज्रवाहनको हातबाट अर्जुन मारिन्छ। वज्रवाहनको सौता आमा उलुपीले एक रहस्यमय दैवीय रत्नद्वारा अर्जुनलाई पुनर्जीवित गर्छ। धार्मिक मान्यता अनुसार उलुपीको पिता कौरवे र चित्राङ्गदाको पिता चित्रवाहन कश्यप वंशसँग सम्बन्धित नाग जाति थिए। अर्थात नाग जाति कुनै मंगोलाइड जाति नभएर आर्य मूल थिए। मणिपुरेश्वर महाभारत कथाको एक काल्पनिक राज्यको नाम हो, जबकि मणिपुर 18औं शताब्दी भन्दा अघि काङ्गलिपाक नाम रहेको मैतेई राज्यको परिवर्तित नाम हो। यसर्थ महाभारतको काल्पनिक राज्य मणिपुरेश्वर र मैतेई राज्य मणिपुर बीच ऐतिहासिक सम्बन्ध स्थापित गर्ने कार्य गर्नु भनेको हिन्दूवादीहरूद्वारा मूर्ख बनाउने काम बाहेक केही होइन। निष्कर्षमा भन्नुपर्दा यस लेखमा रामायण, महाभारत र पुराणहरूका काल्पनिक कथाहरूको उल्टो पुल्टो, झुट्टो र बनावटी अर्थहरू लगाएर किराँत, नाग र राक्षस यी सबै पूर्वोत्तर भारतका मंगोलाइड नस्लका आदिवासीहरूलाई नै भनेका हुन् भन्ने साबित गर्ने प्रयास गरेर यिनीहरू हिन्दू संस्कृति भित्रका हुन् र अंग्रेजहरूले लिएर आएका क्रिस्चियन मिशनरीहरूले यिनीहरूको ईसाईकरण गरेर पृथकतावादको बीजारोपण गरेको हो र अद्यावधि मिशनरीहरू यही काम गरिरहेका छन् भन्ने विचार प्रकट गरेको छ। अन्त्यमा लेखिकाको नाम छ सहायकाचार्य, संस्कृत विभाग, हिन्दू महाविद्यालय, दिल्ली विश्वविद्यालय। हिन्दू